सर्वप्रथम तपाईँहरूले आफ्नो मोबाइलमा रहेको एउटा जुनसुकै ब्राउजरलाई पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईँहरूले आफ्नो मोबाइलमा रहेको एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँहरूले सिम्पली त्यहाँ ड्राइभिङ नेपाल ड्राइभिङ लाइसेन्स अनलाइन फर्म भनेर सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गरिसकेपछि तपाईँहरूले यहाँ सिम्पली यस्तो प्रकारको इन्टरफेस खुला देख्नुहुन्छ। तपाईँले सिम्पली यहाँ अनलाइन ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि केही मिनट वेट गर्नुपर्ने हुन्छ। मेरोमा नेट स्लो भएका कारण वेट गर्नु परिएको छ। तपाईँहरूले पनि सिम्पली यो पहिलो अप्सनलाई चुज गर्नुहोस्। चुज गरिसकेपछि तपाईँहरूले केही मिनट जति वेट गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुला हुन्छ। यातायात व्यवस्थापन कार्यालय नेपालको लोगो देखाइएको छ। तपाईँहरूले यहाँ सिम्पली सिटिजनसिप लेखिएको छ। कहाँबाट सिटिजनसिप लिएको? नेपाली नेपाली भनिएको छ। तपाईँहरूले सिलेक्ट एप्लाई फर कस्तो लाइसेन्सको लागि हो? न्यू लाइसेन्सको लागि हो कि कस्तो लाइसेन्सको लागि हो? तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। हामी यहाँ न्यू सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि तपाईँहरूले सिम्पली यहाँ प्रोसेसको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसेसको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ ड्राइभिङ लाइसेन्स अनलाइन फर्मको रजिस्ट्रेसन फर्म देख्न सक्नुहुनेछ। तपाईँहरूले सिम्पली यहाँ दिएको जे जे दिएको छ त्यो सबै भर्नुपर्ने हुन्छ। तपाईँहरूले कम्पलसरी स्टारको रातो चिन्ह दिएको छ त्यो चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ। अरू बाँकी रहेको भरे पनि हुन्छ या नभर्दा पनि हुन्छ। तपाईँहरूले हामी यहाँ स्टार रातो कलरमा दिएको स्टारलाई फोकस गरी यहाँ ड्राइभिङ लाइसेन्स भर्दैछौँ। सबभन्दा पहिले भनिएको छ फर्स्ट नेमले भनिएको छ आफूले फर्स्ट नेम राख्नुहोला। अनि लास्ट नेम भनिएको छ लास्ट नेम राख्नुहोला। त्यसपछि एज कति छ? एज राख्नुहोला। मैले यहाँ 20 राखेँ। एज राखिसकेपछि आफ्नो ब्लड ग्रुप के छ ब्लड ग्रुप राख्नुहोला। त्यसपछि आफ्नो सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। नम्बर राख्नुहोस्। नम्बर राखिसकेपछि विटनेस कसलाई राख्नुहुन्छ? आफ्नो फादरको नाम लेख्नुहोस्। फादरको लास्ट नेम लेख्नुहोस्। लेख्नुपर्ने हुन्छ लास्ट नेम लेख्नुहोस्। लेखिसकेपछि सिम्पली तपाईँहरूले यहाँ जन्ममिति चुज गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ सिम्पली आफ्नो डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ। चुज गर्नुहोला। आफूलाई चाहिएको डेट अफ बर्थ चुज गर्नुहोला। त्यसपछि क्याटेगोरी त्यसपछि जेन्डर चेन्ज गर्नु चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूले जेन्डर लेखेको छ जेन्डर चुज गर्नुपर्ने हुन्छ। फिमेल भए फिमेल मेल भएपछि मेमेल मेल मैले यहाँ मेल गरेँ। त्यसपछि तपाईँहरूले सिटिजनसिप भनिएको छ नेपाल सिटिजन जारी कुन ठाउँबाट भएको जारी भन्ने छ। हाम्रो यहाँ कैलालीबाट भएका कारण हामीले कैलाली राख्यौँ। तपाईँहरूको जुन ठाउँबाट भएको छ त्यही राख्नुहोला। तपाईँहरूले विटनेस रिलेसनसिप भनिएको छ विटनेस को हो तपाईँको? फादर बुवाको नाम भए फादर राख्नुहोला। मदरको नाम भए मदर राख्नुहोला। तपाईँहरूले सिम्पली फेरि यहाँ तपाईँहरूले आफ्नो जोन कुन जोन हो कुन अञ्चल हो त्यो चेन्ज चुज गर्नुपर्ने हुन्छ। मैले यहाँ हाम्रो सेती भएका कारण मैले सेती चुज गरेँ। त्यसपछि तपाईँहरूले डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ। डिस्ट्रिक्ट कैलाली भ्यालिज जोशीपुर अनि टोल चाहिँ राजीपुर। त्यसै गरी तपाईँहरूले वडा नम्बर राख्नुपर्ने हुन्छ। वडा नम्बर राख्नुहोस्। त्यसपछि मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राख्नुहोस्। राखिसकेपछि सेम एस लेखिएको छ यसमा क्लिक गर्नुहोस् र माथिको पनि कपी माथिको एड्रेस तपाईँको तल्लो एड्रेसमा कपी हुनेछ। सिम्पली तपाईँहरूले यहाँ यति गरिसकेपछि कुन चिजको ड्राइभिङ लाइसेन्स फर्म भर्दै हुनुहुन्छ तपाईँहरूले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ मोटरसाइकल स्कुटर लेखिएको छ त्यसमा क्लिक गरेँ मोटरसाइकलको भर्ने भएका कारण। तपाईँहरूले पनि यहाँ सिम्पली आफ्नो कुन जिल्लाबाट ड्राइभिङ लाइसेन्सको फर्म
कुन कार्यालयमा दिन चाहनुहुन्छ त्यस कार्यालयको नाम यहाँ चुज गर्नुपर्ने हुन्छ। हामीले अहिले आफ्नै सेतीमा दिन चाहेका कारण हामीले यहाँ सेती चुज गऱ्यौँ। सेती चुज गरेपछि तल्लो सिलेक्टमा गएर सेती नेपालमा क्लिक गर्नुहोस्। सेती नेपालमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ माथि जे दिएको छ त्यही लेख्नुपर्ने हुन्छ। WIEINGS एस भनेर तपाईँले पनि यसरी नै यहाँ चुज गर्नुपर्ने हुन्छ। चुज गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँहरूले केही मिनट वेट गर्नुपर्ने हुन्छ ताकि सरी हाम्रो यहाँ केही मिस्टेक भएका कारण यहाँ चुज हुन सकेन। त्यसै गरी तपाईँहरूले फेरि पनि क्याटेगोरी चुज गर्नुहोला। चुज गरिसकेपछि सिम्पली तपाईँहरूले यहाँ जुन दिएको छ त्यही लेख्नुपर्ने हुन्छ। जुन माथि लेखिएको अङ्क आएको छ नि त्यही पनि तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। WIGER विङ्गर लेखिएको छ त्यसमा त्यो लेखेर तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले सबभन्दा खास ध्यान दिनुपर्ने कुरो भनेको सेती अञ्चलमा ड्राइभिङ लाइसेन्स फर्म खुलेको छ कि छैन। यदि छैन भने जुन ठाउँबाट खोलिएको छ त्यो ठाउँ सिलेक्ट गर्नुहोला। मैले यहाँ महाकाली सिलेक्ट गरेँ। महाकाली सिलेक्ट गरिसकेपछि हामी यहाँ फेरि माथि दिएको नाम हान्न गइरहेका छौँ। YUMHERS त्यसपछि तपाईँहरूले सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँहरूले दिन चाहेको एरियाको ड्राइभिङ लाइसेन्स फर्म यदि एभाइलेबल छ खुलेको छ भने तपाईँहरूले यहाँ भित्र प्रवेश गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूले दुईवटा अप्सन भेटाउन सक्नुहुनेछ। एउटा इडिटको अप्सन भेटाउन सक्नुहुनेछ अनि अर्को चाहिँ सेभको अप्सन देखाउन सक्नु